संविधान बाद भन्छौँ, संविधान बाद भनेको त्यो जनताको बाद पनि हो क्या, जनता भनेर भनेको त्यसैमा तपाईँको आधारित यो छ। अहिले यदि 76.5 रिट खारेज भएको भएदेखि 76.5 मर्थ्यो, हेर्नुहोस् 76.2 पनि मर्थ्यो, अनि यसको कुनै अर्थ आउँदैन थियो, खालि 1-3 बहुमतको आयो वा चाहिँ तपाईँको ठुलो दलको मात्रै हुन्थ्यो। त्यस कारण यसले जहाँबाट राष्ट्रपतिले पदीय हैसियतबाट जुन गिर्नु भएको छ, संवैधानिक तौर तरिकाबाट जुन गिर्नु भएको छ, त्यो कुरा सिकाइदिएको छ। तिमी त्यही बिन्दुबाट 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर भनेपछि अहिले गर्नु भनेर भने जति पनि छ नि, यो छैन भन्नेको हो, छैन। संविधानको बलमा अहिलेको प्रधानमन्त्री हुनुहुन्न, संविधानको बलमा शेरबहादुर देउवाको प्रस्ताव थियो, अब उहाँको बल केमा हुन्छ त? मुङ्रीले हुने भए त हामी पनि प्रधानमन्त्री हुन्छौँ नि, नभएर के गर्ने त? यो कुरा तपाईँले अघि त्यहाँ पनि सोधेको थियो, के भन्छ भने तपाईँको भने आएको छ, अदालतले जब व्याख्या गर्छ नि कार्यपालिकाको अधिकारलाई समाप्त गरिदिन्छ, त्यति बेर वारेनले के भने छ उहाँ अमेरिकाको, यो जनताले निर्णय गर्छ, या त न्यायपालिका ठिक छैन भन्छ या कार्यपालिका ठिक छैन भन्छ। जब कार्यपालिकाले गरेको निर्णयमा प्रश्न उठ्छ नि, अनि अदालतले जब बोल्दाखेरि उनले भनेको छ, आइदर इट इज द पिपुल हु डिसाइड्स, आइदर दे डिस्ट्रोय द एक्जिक्युटिभ अर दे डिस्ट्रोय द जुडिसियरी। हेर्नु, यो त अदालतले के आफ्नो लागि गरे हो र? पार्लियामेन्ट बस्यो, पार्लियामेन्ट कहिले नमर्ने खालको छ हाम्रो, हेर्नु 5 वर्षसम्म नमर्ने खालको पार्लियामेन्ट छ, यहाँ जबरजस्ती मार्न खोजिएको थियो पार्लियामेन्ट, दोस्रो चोटी पनि बस्यो। त्यस कारण यसलाई जन यो पार्लियामेन्ट बस्नु भनेको प्रत्यक्ष जनताको प्रतिनिधि हो, यसको लागि ठुलो सङ्घर्ष भएको छ। हेर्नुहोस् जति पनि युद्धहरू लडेको छन् सबै पार्लियामेन्टको लागि, पार्लियामेन्ट जन्मिनै दिँदैन, जनताको प्रतिनिधिको ठाउँ जन्मिनै दिँदैनन् तपाईँ र मेरो, तपाईँ र मैले माग राख्ने पुरा होला नहोला छोड्नुहोस् न, तर कमसेकम जनताको प्रतिनिधि छ है भन्ने ठाउँ जन्मिनै नदिने। कतिरो लडाइँहरू भयो, तपाईँ फ्रान्समा हेर्नुहोस्, तपाईँ रसियामा हेर्नुहोस्, तपाईँ इङ्ल्यान्डमा हेर्नुहोस्, तपाईँ भारतमा हेर्नुहोस्, तपाईँ नेपालमा हेर्नुहोस्, आयो मारिदिन खोजिहाल्छ सबै। यो सर्वसत्तावादी चाहिँ के भनेदेखि दृष्टिकोण भएको कारणले गर्दाखेरि आदेश स्पष्ट छ, संविधान स्पष्ट छ, अब यसमा पनि विवाद गर्नु त मै हुँ भनेर कोही आउँछ भने जनताले गरिहाल्छ नि, कति लामो कुरा छ र यो। त्यस कारणले गर्दाखेरि यसमा तपाईँ र मैले प्रश्न उठाउने होइन, जनताले निर्णय गर्छ नि, कोही मान्छे संविधानभन्दा ठुलो छ भन्छ भने या उसलाई ऊ ठुलो हो भनेर मान्छ या अदालत ठुलो हो भनेर मान्छ।